राखेका कुराहरू जब राम्रो तरिकाबाट सुनिएन
र सुन्ने निकायले कानमा तेल हालेर जब बस्यो यो चाहिँ एउटा सजग रहनको लागि हाम्रो यो भेला हो यो एउटा चेतावनी पनि हो र जसले चाहिँ यो समूहलाई कमजोर ठानेर यसलाई सधैँ हामीहरू झुक्क्याएर पिल्स्याएर निरीह बनाएर आफ्नो काम निकाल्न सक्छौँ भनेर जसले सोचेको छ उनीहरूलाई चाहिँ यो ठुलो चेतावनी पनि हो त्यसकारण यो एउटा बाध्यता हो हामीहरू सडकमा आएर अथवा स्वास्थ्य मन्त्रालयमा आएर यसरी यो बिरामी हेर्ने समयमा कर्म नगरौँ भन्ने हामीले चाहँदा चाहँदै पनि हाम्रो अगाडि जब अरू कुनै पनि विकल्प रहेन आज त्यस तिन दिनसम्म पनि यो कुरालाई चाहिँ सरकारले एक दिनमै सच्याउन सक्ने कुरालाई नसच्याएको हुनाले हामीले चाहिँ यो बाध्यतावश आज यो भेला गरेर हामीले सरकारलाई सजग रहनको लागि त्यही माग त सरकारले चाहिँ सम्बोधन गरेको अवस्था छैन हामीलाई झुक्क्याइएको मात्रै छ यदि माग सम्बोधन गरेको हो भनेदेखि जुन किसिमका कुराहरू सरकारले हामीलाई थाहै नदिकन रातारात यहाँसम्म कि स्वास्थ्य मन्त्रालयलाई पनि थाहा छैन स्वास्थ्य मन्त्रीलाई पनि थाहा छैन त्यस्ता कुरा कहाँबाट आए भन्ने कुरा बडा एकदम सन्दिग्ध विषय छ त्यो त्यसकारण त्यस्ता कुरालाई चाहिँ जसरी आएको थियो त्यसरी सम्बोधन गरे त पुगिहाल्थ्यो नि किनभनेदेखि सात नम्बर हुँदामा स्वास्थ्य कर्मीहरूलाई चाहिँ हेल्थ चेक गरेर काम गरेको खण्डमा उनीहरूले क्षतिपूर्ति दिनुपर्छ भनेर जुन ल्याइयो यो कहाँबाट आयो त कुन सोर्सबाट आयो मन्त्रालयबाट आएको छैन स्वास्थ्य मन्त्रीबाट आएको छैन भने कहाँबाट आयो भनेर हामीले पत्ता लगाउनु पर्दैन यो सरकारको कर्तव्य होइन किन यो जमातलाई यो हाम्रो स्वास्थ्य कर्मीहरू जसले दिनरात पसिना बगाएर आफ्नो जीव धन सबै टास्कमा राखेर काम गर्छ उनीहरूलाई किन यति झुक्क्याउनु पर्थ्यो र होइन हामी बसेरै हामीले स्वास्थ्य कर्मी ऐन त्यो हेल्थ प्रोटेक्सन एक्ट भन्ने आज 66 आएर 69 हामीले कार्यान्वयन गरिसकेको अवस्थामा अहिले आएर फेरि अर्को विधेयक ल्याउनको लागि स्वास्थ्य मन्त्रालयलाई किन प्रेसर हालियो यो चाहिँ भएको हुनाले जस्तो आएको थियो त्यस्तो फेरि नफर्काइएको हुनाले हामीहरूले यो गर्नु परेको हो र आज हेर्नुहोस् कोही पनि सुरक्षित छैन सुरक्षा दिने काम त सरकारको हो नि कोही पनि सुरक्षित छैन सुरक्षा कर्मीहरूले कुटाइ खान्छन् सुरक्षा केन्द्रहरू तोडफोड हुन्छ तर सरकार सधैँ मौन बसेर हेरिरहन्छ अनि पछि के भयो भनेर हामीलाई नै सोध्छ अनि अनि डाक्टर साहब यो हजुरहरूको त आन्दोलन त हुन्छ बिरामीहरूले कहिलेसम्म त दुःख पाइरहने डाक्टर जति यहाँहरूलाई जति सबैलाई जति चिन्ता छ त्योभन्दा हामी बेसी चिन्तित छौँ हामी चाहन्छौँ र यो त चाडबाड हो दसैँको मुखमा कता कताबाट आएका बिरामीहरू हामीहरूलाई भेट्न देखाउन होइन त्यस्तो सबै चिज त्यागेर पनि आएका छन् उनीहरूलाई त अहिले यहाँ कुरा गरिदियो भने अहिले हामीहरू कुदेर गएर हाम्रो अस्पताल खोलेर त्यो बिरामीलाई हामी सेवा दिनको लागि तयार छौँ सधैँ भन्छौँ बिरामीलाई एक घन्टा अरू पर्खिनुहोस् दुई घन्टा अरू पर्खिनुहोस् भनेर त्यो त सरकारले बुझिदिनु पऱ्यो हामीहरू कहिले पनि चाहँदैनौँ बिरामीले दुःख पाओस् भनेर हामी चाहन्छौँ बिहानदेखि बेलुकासम्म हाम्रो लागि त को र तिनै बिरामी भगवान् हुन् उनीहरूलाई सेवा गरेर हामी बस्ने मान्छे त्यसकारण हामी चाहँदैनौँ उनीहरूले दुःख पाओस् भनेर अनि कहिलेसम्म डाक्टर यो हाम्रो हातमा भए त हामीले भनिदिन्थ्यौँ अहिले भनेर यो चाहिँ के हो भने सरकारको कोर्टमा छ बल उसले चाह्यो भनेदेखि अहिले एक मिनटमा यो सबै समाधान गरेर हामीहरूलाई उता आएर निर्णय सुनाइदिन्छन् हामीहरू चुप लगाएर घर जान्छौँ हामी यहाँ बस्ने हाम्रो रहर होइन हाम्रो बाध्यात्मक परिस्थितिमा हामीहरू यसरी आएका छौँ यदि अहिले कुन अस्पतालबाट आउनुभएको छैन होला र होइन कति बिरामीहरूलाई दुःख परेको छ त्यो त हामीले पनि बुझेका छौँ तर त्यति हुँदाहुँदै पनि हामीहरूलाई सधैँ यो क्षेत्रलाई चाहिँ पेलेर लैजानुपर्छ यो क्षेत्रलाई चाहिँ हामीहरूले एउटा निर्यताको पनि पराकाष्ठमा पुर्याएर जे भन्नु त्यही गराउनुपर्छ भन्ने जुन एउटा मनोभावना यो सरकारको सधैँ हुन्छ त्यसलाई चाहिँ हामीहरूले त्यसरी नै नबुझिदिनुहोस् हाम्रो एउटा सादगीलाई हाम्रो एउटा सेवाको भावनालाई हाम्रो कमजोरी नठान्नुहोस् भन्ने मात्रै हाम्रो अनुरोध
जम्मा भएका छौँ जसमा चिकित्सकहरू सबै एक हुनुपर्छ कसैले कसैलाई फुटाएर कसैले कसैलाई टुक्राउन खोज्यो भने कसैले कसैलाई टुक्राउन खोज्यो भने त्यसको प्रतिकार गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु हामी सबै एक हौँ सबै हामी चिकित्सक हौँ हाम्रो अहिले जुन अहिले राज्यले जुन किसिमले अवहेलना अथवा हामीमाथि लान्न खोजेको जुन किसिमको एउटा व्यवहार छ यो व्यवहारको विरुद्धमा सबै एकजुट भएर उठ्न जरुरी छ उठ्नुपर्छ यसको लागि हामी अगाडि छौँ यहाँहरूको साथ चाहिन्छ जुन आज यहाँहरू आएर हामीलाई साथ दिनुभयो अबका दिनमा पनि यदि हामीले भने जस्तो हामी हाम्रा हामीलाई राखेका मागहरू सम्बोधन भएनन् भने हामी यसभन्दा पनि अझ कडा आन्दोलन गर्न बाध्य हुनेछौँ यसको अर्थ के हो भने हामीले गर्ने सम्पूर्ण सेवा त्यो इमर्जेन्सी सेवा पनि बन्द हुन सक्छ त्यसमा यहाँहरू जुन किसिमले यहाँ आएर जुन सहयोग गर्नुभयो त्यसको लागि हामी नेपाल मेडिकल एसोसिएसनको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले आशा गरौँ यो सरकारले हामीलाई काम गर्ने वातावरण मिलाइदियोस् हामी अराजक हुन चाहन्नौँ हामी आन्दोलन गर्न चाहन्नौँ हामीलाई यो परिस्थिति सरकारले नै सिर्जना गरेको परिस्थिति हो हामी आन्दोलनमा जान बाध्य हौँ हाम्रो रहर होइन हामी त पेसा गर्ने मान्छेहरू पेसा गर्ने जमात हौँ कहिले पनि हामी पेसा गर्न छोडेर आन्दोलनमा जाने हामी कहिले पनि हामीलाई रहर हुँदैन हाम्रो इच्छा हुँदैन तर सरकारले बाध्य भएर बाध्य गराएर हामीलाई सडकमा ल्याएको छ यो सडकबाट म राज्यलाई के चेतावनी दिन चाहन्छु भने यो सडक आन्दोलन डाक्टरहरूको चिकित्सकहरूको आन्दोलनले यो देशमा ठुल्ठुलो परिवर्तन भएको छ 2036 सालको आन्दोलन हेर्नुहोस् 2046 सालको हेर्नुहोस् 2062-63 आन्दोलन हेर्नुहोस् जब चिकित्सकहरू सडकमा उत्रे त्यसपछि देशमा ठुलो परिवर्तन भएको छ दस वर्ष भएको छ यो आन्दोलनले यो देशमा ठुलो परिवर्तन गराउन सक्छ त्यस कारणले त्यति बेला राज्यमा सत्ता चलाउने मान्छेहरू को कहाँ पुग्छ उहाँहरूले ध्यान दिनुपर्छ यति भन्दै यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु र यहाँहरूको सहयोग रहिरहोस् र हामी आगामी दिनमा यहाँहरूको मनोबल गिर्ने गरेर एक पोइन्ट पनि हामी सम्झौता गर्दैनौँ बरु यो आन्दोलन आन्दोलन त्यस कारणले साथीहरूले म के भन्छु भने हामी हाम्रो मागमा एक पोइन्ट पनि तल बस्दैनौँ यहाँ साथीहरूले जुन पढ्न सक्ने बिरामीहरूलाई यहाँहरूले जुन किसिमले सम्झाउनु पर्ने हो इमर्जेन्सीबाट सेवा दिनुपर्ने हो त्यो कुरा अहिलेलाई हामी दिँदै जाउँ पछिको कुरा हाम्रो अर्को दबाब यसभन्दा कडा आन्दोलन दिँदैन सबै कुराहरू हुन सक्छन् त्यति बेलाको आन्दोलन यसले अर्कै रूप लिन सक्छ निर्णायक मोड अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै 36 सालको 46 सालको र 63 सालको जुन निर्णायक मोड थियो नेपालका स्वास्थ्य कर्मीहरूले ठुला ठुला परिवर्तनहरू गरेका छन् हामीलाई त्यो परिवर्तन गर्न बाध्य नतुल्याइयोस् यो आजको हाम्रो आन्दोलन होइन यो हाम्रो बाध्यता हो हामीलाई सडक मात्र फिर्ता लिइदिनुहोस् हामीहरू संयम छौँ हामीहरू आन्दोलन गर्न चाहँदैनौँ भन्दा भन्दै पनि आज त्यही कुरोलाई फेरि हामीहरूलाई माथि लादेर जुन हामीलाई झुक्क्याउने प्रयास गरिएको छ हामी झुक्किनेवाला छैनौँ त्यस कारण म साथीभाइहरूलाई के अनुरोध गर्छु भने जो जहाँबाट पनि आउनु भएको छ हामीहरू सूचना दिन्छौँ एउटा सूचनाको भरमा आज हामी यतिजना भेला भयौँ भनेदेखि अर्कोपल्ट हामी यसको 10 दोब्बर भेला हुन्छौँ त्यस कारण हामीले चिन्ता गर्नुपर्ने केही पनि छैन हाम्रो यो एकता रहन्जेलसम्म हामीलाई कसैले पनि डगमगाउन सक्दैन धन्यवाद थ्याङ्क यू सो मच सबैभन्दा पहिला त केही भन्नुभन्दा अगाडि शिक्षक सङ्घको आह्वानमा यहाँसम्म उपस्थित हुनुभएकोमा सबैलाई सहृदय धन्यवाद यो अवस्था आज होइन हामीले आजभन्दा धेरै अगाडि देखाउन जरुरत भइसकेको थियो धेरै भए पनि हामी एकै ठाउँमा जम्मा भएका छौँ चाहन्छु म सबैभन्दा ठुलो कुरा हामीसँग आज यो केवल जेल दौड बेलको नारा मात्रै नभएर म जस्तो युवा चिकित्सक उठाउनु पर्ने अन्य थुप्रै नाराहरू रहेका छन् जेल दौड बेल त मिडियामा आउँछ पत्रिकामा आउँछ हामी ब्रह्म लुट गरिरहेका छौँ हामीले बिरामीलाई लुटिरहेका छौँ घरमा गएर हेरौँ खानालाई पुग्ने पैसा छैन खर्च कसरी भएको छ भन्दाखेरि भएको अलिअलि पुर्खौली सम्पत्ति पनि बेचेर पढिएको छ अब जाने के गर्ने कि हामीलाई हाम्रो विकल्पै थाहा छैन तर अब फेरि मिडियाका साथीहरू सोध्न गयो भने हामी लुटेरै हौँ है हामी ब्रह्म लुट गर्ने मान्छे नै हौँ है यो चाहिँ स्पष्ट हुनुपर्छ
अब हिजो अस्तिसम्म ब्रह्म लुट गर्ने थियौँ, पछिल्लो एक वर्षदेखि चाहिँ हामी जीवन बचाउने मान्छे होइनौँ, हामी हत्यारा हौँ। उपचार गरेदेखि उपचार गरेर लापरवाही गरेर मार्ने, उपचार नगरेदेखि उपचार नगरिकन मार्ने, जे गरे पनि अल्टिमेटली हामी हत्यारे हौँ, हामी मान्छे बचाउन जान्दैनौँ। किन पछिल्लो समयमा नेपाली समाजले सिकेको, यहाँको मिडिया हाउसहरूले सिकेको कुरा त्यही नै हो। चिकित्सकहरूले मान्छे बचाउन जान्दैनन्, उपचार गरे लापरवाही गरेर मारिदिन्छन्, उपचार नगरे उपचार नगरिकन मारिदिन्छन्। भनेपछि अब हामीले गर्ने के त? यो हाम्रो रहरको आन्दोलन कहिले पनि होइन। हामीलाई मिडियाले होस् चाहे राज्यले होस् जसले पनि कसरी प्रोजेक्सन गरिदिन्छ भन्दाखेरि, यो सेवा अत्यावश्यक सेवा हो। ए बाबा, के स्वास्थ्य मात्र अत्यावश्यक सेवा थियो र यो देशमा? यो देशमा के पेट्रोलियम अत्यावश्यक सेवा थिएन र? यो देशमा के दुग्ध अत्यावश्यक सेवा थिएन र? यो देशमा अरूको सेवा अत्यावश्यक थिएनन् र? उनीहरूले महिनौ दिनसम्म आन्दोलन गर्दा केही भएको छैन। हामीले एक दिन आन्दोलन गर्ने बित्तिकै हामी हत्यारा पनि भयौँ। हामीले यो कुरा के बुझ्न जरुरी छ भनेदेखि, आजसम्म यो समाजले यो राष्ट्रले हामीलाई के देखाएको छ भने, तिमीहरू चिकित्सक अलिक विशिष्ट वर्ग हौ, त्यसो त आन्दोलन पनि गर्नुहुन्न, सडकमा पनि आउनुहुन्न र खानु पनि। अब हामीले यो समाजलाई जवाब दिने जरुरत भइसकेको छ। हामी चुप लगाएर बस्न सक्दैनौँ, सधैँ चित्रकोटको नाममा चुप लगाएर सबै कुरा सहन सक्दैनौँ। हेर्नुहोस् हाम्रो अन्तर, हेर्नुहोस् है, यही मन्त्रालयमा अन्त जानु पर्दैन, यही मन्त्रालयमा आउनुहोस्। यहाँका शाखा अधिकृतदेखि लिएर उपसचिव सबैले एसीवाला गाडी चढ्नु भएको छ, बिरस्तोलाई गएर 11 तर 12 हाम्रो हाम्रो चिकित्सकहरू आज पनि आफ्नै गाडीमा आउनुहुन्छ, नाइट ड्युटी पनि आफ्नै पेट्रोलमा आउनुहुन्छ, या 10 रुपियाँ ड्युटी गरेर एसीवाला गाडी चढ्दैन। भनेपछि यो कस्तो अन्तर छ? हामीले यतिकै महत्त्व देखेका छौँ र अब अरू पनि हेरौँ है, अरू डिस्प्यारिटी पनि। डाक्टर भोला रिजाल रिपर वर्षा नहीं।